भेरी भेरी इम्पोर्टेन्ट छ यो चाहिँ है। अब यो युनिट 16 को एउटा मात्र क्वेसन, फिक्स क्वेसन जस्तो तिमीहरूलाई युजिङ सिम्प्लेक्स मेथड सल्भ द फ्लोइङ एलपीपी भनेर आउँछ। एलपीपी भने के हो भन्ने कुरा हिजोको युनिटबाट थाहा भइहाल्यो। त तिमीहरूलाई दुई किसिमको क्वेसन, एउटा म्याक्सिमाइज भनेर दिन सक्छ अथवा मिनिमाइज भनेर दिन सक्छ, त्यो बाहेक अर्को क्वेसनै हुन्न। ठिक छ, यो फिक्स क्वेसन हो, एकदमै इम्पोर्टेन्ट छ, यसलाई छोड्नुहुन्न। र यसले टाइम लस गर्न सक्छ, कहिलेकाहीँ एकदमै लामो हुन सक्छ। तिमीहरूले एकदम 3-4वटा 4-5वटा क्वेसन प्र्याक्टिस गर्यो भने सर्र गर्न सक्नुपर्छ। त अब एकछिन हेर, युजिङ सिम्प्लेक्स यो मेथडलाई 10 क्लासमा तिमीहरूले ग्राफिकल मेथडबाट म्याक्सिमम भ्यालु निकाल्न सिकेका छौ नि, 10 क्लासमा सिकेका छौ नि, हो ठ्याक्कै त्यही हो। यसको एन्सर आउने त्यो ग्राफिकल मेथड र सिम्प्लेक्स मेथडमा उही हो। सिम्प्लेक्स मेथड चाहिँ 12 क्लासमा नयाँ हो, मेथड चाहिँ नयाँ हो, क्वेसन सेम हो। कुरा बुझ्यौ? यसलाई चाहिँ म यहाँ सोलुसन यहाँनिरबाट गरिहाल्छु, फेरि सार्नुभन्दा। हियर गिभन LPP is linear programming problem is maximize z equal to 5x minus 3y subject to constant equal to 3x plus, यहाँ तिमीहरूलाई इनइक्वालिटी दिएको छ 3x plus 2y is lesser equal to 6 minus x plus 3y is lesser equal to minus 4 and x, y is always greater equal to 0। यो तिमीहरूलाई भेरिएबलको बारेमा थाहा छ है, यो भनेको जहिले पनि ग्रेटर देन दिन्छ। अब एउटा कुरा के बुझिराख्नु भने म्याक्सिमाइज वाला क्वेसनमा सिम्बल यही हुन्छ, लेस देन नै हुन्छ। मिनिमाइज वाला क्वेसनमा सबैमा ग्रेटर हुन्छ है, यो कुरा चाहिँ बुझिराख्ने। दुईटा क्वेसन हुन्छन्, कि त म्याक्सिमाइज हुन्छ कि त मिनिमाइज हुन्छ। अब यो लिनियर प्रोग्रामिङलाई पहिलो सुरुमा काम के गर्ने त भन्दाखेरि स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्ने। हिजो हामीले सिकेका छौँ, स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्न सिकेका छौँ चाहिँ छ नि हैन, सर्ट क्वेसनमा गरेका छ नि, हो त्यही गरिदिने। त्यो एक्सप्रेस गर्दाखेरि हामीले के गर्थ्यौँ, लेट यहाँ दुईटा भेरिएबल चाहियो, एउटा यसका लागि एउटा यसका लागि, कुनै पनि दुईटा भेरिएबल लिउँ, एक्स र वाई युज भइसकेको छ, त्यो बाहेक अरू लिने, जस्तो एक्स र टी लिन सक्छौँ, x1 र x2 लिन सक्छौँ, ए र बी लिन सक्छौँ, कुनै पनि दुईटा नयाँ भेरिएबल लिने। के लिउँ भन, के लिने? ल ठिक छ, लेट x1 एन्ड x2 आर टु नन नेगेटिभ variables, then given LPP in कुन फर्म, स्ट्यान्डर्ड फर्म इज। अब स्ट्यान्डर्ड फर्म हिजो सर्ट क्वेसन सिकेका थियौ नि, त्यो स्ट्यान्डर्ड फर्मलाई एक्सप्रेस गर्दैछौँ। स्ट्यान्डर्ड फर्ममा एक्सप्रेस गर्दाखेरि यो जस्तो छ त्यस्तै, यहाँ रे म्याक्सिमाइज z इक्वल टु 5x minus 3y सब्जेक्ट टु कन्स्टेन्ट, सब्जेक्ट टु कन्स्टेन्ट। अब मैले हिजो भनिसकेको छु, थप्ने कि घटाउने आफैले बुझ्नुपर्छ। जस्तो यता हेर त, यहाँनिर हेर मैले रफ गरेँ है, 2x प्लस 3x प्लस यो जति भयो नि हुन्छ, 2x प्लस 3x प्लस 2y इज लेसर इक्वल टु 6 भनेको रहेछ। यसमा यो सानो भने यो ठुलो भनेको छ, ठिक छ। यो एलएचएस चाहिँ सानो, आरएचएस चाहिँ ठुलो भनेको छ, ठिक छ। यसलाई र यसलाई इक्वल टु गर्नु पर्यो भने के गर्नु पर्यो, यहाँ प्लस गर्नु पर्यो हो। प्लस गर्ने एउटा भेरिएबल एउटा यसलाई x1 थपिदिने, अनि अर्को इक्वेसन यसलाई चाहिँ y1 के अरे x2 थपिदिने, x1 y1 ए बी जे लेट गरे पनि हुन्छ। त त्यसो भए 3x प्लस 2y प्लस x1 इक्वल टु 6 भयो। यो चाहिँ माइनस x प्लस 3y, यहाँ चाहिँ प्लस गर्ने कि माइनस गर्ने, यहाँ पनि सेम हो, प्लस गर्ने। यहाँ चाहिँ के गरिदिउँ, x2, x1 भनेको पहिलोको लागि, x2 भनेको सेकेन्डको लागि, दिस इज इक्वल टु -4। दुईटा इक्वेसन भयो। अब हाम्रो के हो त भन्दाखेरि x, y इज अलवेज ग्रेटर इक्वल टु 0। अहिले थपिएको भेरिएबल के हो, थपेको के हो, x1 and x2 आर अल्सो ग्रेटर इक्वल टु 0। ठिक छ, यति लेख्यो भने यो स्ट्यान्डर्ड फर्म भयो, यसको काम सक्यो। हिजो सर्ट क्वेसनमा गरेका छौँ, थाहा छ। अब योभन्दा पछाडि चाहिँ तिमीहरूको नयाँ नयाँ हुँदै जान्छ, तिमीहरू ध्यान दिने है त। अब यसलाई सिम्प्लेक्स टेबलमा एक्सप्रेस गर्छौँ। हेर, सिम्प्लेक्स टेबलमा कसरी लेख्ने म सिकाउँछु। हेर, सिम्प्लेक्स
टेबल फर्स्ट सिम्प्लेक्स टेबल फर्स्टमा कसरी राख्ने एकछिन हेरौँ है सबैले। यहाँनिर चाहिँ बेसिक भेरिएबल हेर्दै जानु है। बेसिक भेरिएबल अब बेसिक भेरिएबल भन्नाले कस्तो केलाई भन्ने त भन्दाखेरि यहाँनिर ध्यान दिनु है, एकदम काम लाग्छ। यो टेबल बनाउनै पर्छ। हामीसँग सुरुमा भेरिएबल के थियो भन त तिमीहरू यहाँ युज भएका यसमा एक्स र वाई पहिलेबाट थियो। एउटा एक्स छ 1, एउटा वाई छ 2। अब थपेको भेरिएबल कर्मसँग राख्दियौ। थपेको के भन, x1 हो a, अर्को x2। तिमीहरूले a र b थप्यो भने a र b लेख्ने र अनि एउटा चाहिँ तिमीहरूले यहाँ अब्जेक्टिभ फंक्सनमा, अब्जेक्टिभ फंक्सन भने बुझा छ नि, यो वाला अब्जेक्टिभ फंक्सनमा z छ भने z, c छ भने c, z ड्याश छ भने z ड्याश, जुन चाहिँ भेरिएबल छ त्यो लेखिदिने z। ठीक छ। त्यसपछि r h s भनेर राख्दिने। सकिन्छ यति गर्न? सकिन्छ हैन? कर्मसँग के राख्ने? पहिलो भेरिएबल भन्नाले हामीसँग भएको भेरिएबल x र y, थपेको भेरिएबल यो अब्जेक्टिभ फंक्सनको कहिले c हुन्छ, कहिले z हुन्छ, कहिले f हुन्छ, कहिले phi भन्या हुन्छ। ठीक छ। ल अब त्यसपछि हेर एकछिन हेर्ने है। अब यसमा चाहिँ कुन भेरिएबल कसको भ्यालु लेख्ने त भन्दाखेरि पहिलो इक्वेसनको हेर। यहाँ पहिलो इक्वेसनको कोएफिसिएन्टहरु हेर। x को कोएफिसिएन्ट कति छ यहाँ 3, y को कोएफिसिएन्ट यो पहिलो इक्वेसनको हेर्दै जानु है। यसलाई हेरेर त कति 2, यहाँ x1 को कोएफिसिएन्ट 1, x2 छैन भने कति z छ यहाँ 0, RHS मा कति 6। बुझ्यो? यो लाइन बुझ्यो? यो पहिलो सुरुमा हामीले टेबलमा राख्न सक्नुपर्छ। टेबलमा कसरी राख्ने फेरि एकचोटि हेर। दोस्रो इक्वेसनबाट x को कोएफिसिएन्ट कति छ -1, y को कोएफिसिएन्ट 3, y को कोएफिसिएन्ट 3, x1 को कोएफिसिएन्ट छैन, x1 छ त यहाँ छैन 0, यहाँ चाहिँ 1, गुड। यहाँ चाहिँ यहाँ z को छैन, अनि RHS मा कति छ -4। यो चाहिँ तिमीहरुको के भयो? यो दुईटा इक्वेसनको राख्यौ र अब दुईटा इक्वेसन राखेपछि एकछिन हेर है। यो लाइन तान्छु म। यो किन त भन्दाखेरि अब लास्टमा हाम्रो अब्जेक्टिभ फंक्सनको राख्छौं के। पहिलो इक्वेसनका राख्यौ, यसमा चाहिँ z वालाको राख्छौं, z वालाको। अब z वालाको हेरौँ हैन, z वाला यसलाई हेरौँ है। यसलाई एकछिन हेर, यसलाई मैले सबैले यता ल्याएँ भने यो कति हुन्छ त भन्दाखेरि हेर, यो अगाडि आयो भने है, यो अगाडि आयो भने z - 5x + 3y = 0 हुन्छ कि नि? 0 हुन्छ। यसलाई अझ मिलाएर लेख्ने भने -5x + 3y + z = 0 लेख्न पाइन्छ पाइँदैन? पाइन्छ। अब म यहाँ के लेख्छु त भन्दाखेरि x को कोएफिसिएन्ट लेख्छु। भन त्यहाँबाट x को कोएफिसिएन्ट कति? -5। क्लियर छ। y को कोएफिसिएन्ट कति छ भन 3, z को x1 को छैन 0, x2 छ, z छ त z यहाँ के z के हो? यो z को कोएफिसिएन्ट कति छ 1, अनि राइट साइडमा कति छ 0, गुड। यति बुझ्यो भने क्लियर भइहाल्छ। यो कसरी आयो भन्ने कुरा बुझ्यो बुझेन? यो किन यस्तो फर्ममा राख्नु पर्यो बुझ्यौ? हामीलाई फर्मेट चाहियो x, y, x1, x2 र कन्स्टेन्ट। राइट साइडतिरको हाम्रो केही थिएन, त्यसको मतलब 0। यो फर्ममा ल्याएर राख्यौं। त त्यसो भए हरेक क्वेशनमा यस्तै गर्ने है। त अब एकछिन हेर, यो लाइनमा चाहिँ थपेको भेरिएबल राख्ने। पहिलो यो कोलममा यो लाइनमा कुन चाहिँ थप्या थियो तिमीहरूले? x1 थप्या थियो 1, तल्लोमा कुन चाहिँ थप्या थियो? यसमा x2 थप्या थियो। कहिलेकाहीँ हाम्रो a र b हुन सक्छ। यो पहिलो टेबल बन्यो। यति बनाउन सक्छौ? सकिन्छ? सबैले सक्छ? के छ यसमा? यसपछि हाम्रो बल्ल काम स्टार्ट हुन्छ क्या। पहिला भ्यालुहरु राख्न सिक्नुपर्छ। भ्यालुहरु राख्ने क्लियर छ यहाँ छ हैन? अब म यसको खास टार्गेट के हो, यसलाई कसरी सोलुसन गर्ने, यसको म्याक्सिमम भ्यालु कसरी निकाल्ने भन्ने कुरा भन्छु, तिमीहरु ध्यान दिनु है त। अब एकछिन हेर, यो लास्ट वाला कोलममा हाम्रो अब टार्गेट के हुन्छ भन्ने कुरा ध्यान दिनु। यो लास्ट वाला कोलममा नेगेटिभ भ्यालु हुनु हुँदैन। के हुनु हुँदैन? नेगेटिभ भ्यालु हुनु हुँदैन, तर 0 भए पनि हुन्छ।
त्यसैले त्यसलाई नन नेगेटिभ भन्छ। हुनुपर्ने के नन नेगेटिभ। नन नेगेटिभ भन्नाले 0 भए पनि हुन्छ पोजिटिभ भए पनि हुन्छ, तर नेगेटिभ चाहिँ हुनु हुँदैन। यहाँ के छ नेगेटिभ छ। अब यहाँ एक ठाउँमा नेगेटिभ छ सुन्दा छ नि, कहिलेकाहीँ दुई ठाउँमा नेगेटिभ पनि हुन सक्छ। सुन्ने है ध्यान दिने। मानौ एकैछिनको लागि मैले बिगारेँ है त, यो दुई ठाउँमा नेगेटिभ भयो, यो दुईटा नेगेटिभ भयो भने यो दुईटा मध्ये सबैभन्दा मोस्ट नेगेटिभ भ्यालु मैले के भन्न ध्यान दिने, मोस्ट नेगेटिभ भ्यालु कहाँ छ भनेर खोजी गर्ने। यी दुईटामा मोस्ट नेगेटिभ कुन हो? -5 हो। त्यसो भए -5 हो भने त्यो -5 मा चाहिँ हामी पिभोट गर्छौं। पिभोट कोलम भन्छौं यसलाई। अब पिभोट कोलम भने नयाँ भयो नि, यो कोलमलाई पिभोट कोलम मान्दा रहेछन्। अपरेटिङ गर्ने कोलम छुट्टिन्छ क्या, छान्ने। यी दुईटा कोलम मध्ये कसलाई अपरेटिङ गर्ने? अस्ति रो इक्विभ्यालेन्स म्याट्रिक्समा त पढ्यो नि, हो त्यस्तो काम कसलाई गर्ने त भन्दाखेरि मोस्ट नेगेटिभ वालालाई गर्ने। बुझ्यो? यो क्लियर भयो? यति क्लियर भयो? अब एउटै मात्रै छ भने त कुन चाहिँ भयो? C1 भयो। C1 भन्ने चाहिँ के भयो? पिभोट कोलम भयो। हामी पहिला सुरुमा पिभोट कोलम छुट्याउँछौं। पिभोट कोलम छुट्याउने तरिका के भने फेरि एकचोटि सुन है। पिभोट भनेको अपरेटिङ गर्ने भने हो के है। पिभोट कोलम कसरी छुट्याउने त भन्दाखेरि यिनी दुईटा, अब यो लाइनमा अरु पनि हुन सक्छन्, खास गरी दुईटै हुन्छ किनभने दुईटा भेरिएबल छ, म्याक्सिमम दुईटा हुन्छ नभए एउटा चाहिँ हुन्छ। त्यहाँ दुईवटा नेगेटिभ छ भने मोस्ट नेगेटिभ खोज्ने। यहाँ -5 छ, -3 छ, मोस्ट नेगेटिभ यो भयो। त्यसो भए यो कहाँ छ? C1 मा छ। C1 इज पिभोट कोलम भन्ने। पहिला पिभोट कोलम खोजी गर्ने शब्द चाहिँ पिभोट भन्ने लगायो। बुझिरहेछ नि? नयाँ भयो। त्यो पिभोट भनेको त्यो अपरेटिङ गर्ने कोलम खोजेको। कुन कोलममा चाहिँ अपरेटिङ गर्ने त भन्दाखेरि मोस्ट नेगेटिभ भ्यालु भएकोमा। मोस्ट नेगेटिभ भ्यालु भएकोमा। मोस्ट नेगेटिभ कहाँ छ अहिले? -5 र -3 मा -5 छ। अब एउटै छ भने त क्लियर भइगयो, आनन्दै भयो। ठिक छ? एउटै छ भने त -5 कहाँ छ? C1 इज पिभोट कोलम। C1 इज पिभोट कोलम। होइन भने दुईटा छन् भने तिमीहरू कम्पेयर गरेर आफै भनी छुट्याउन सक्छौ। सक्छौ सक्दैन? त्यसो भए के भन्ने त भन्दाखेरि हेरे यहाँनिर हेर है, सिन्स यहाँ C1 इज कोलम। अब मैले पिभोट कोलम छुट्याउन सकियो। पिभोट कोलम छुट्याउन सकियो। कसरी छुट्याउने रे? फेरि सुन, कसरी छुट्याउने? मोस्ट नेगेटिभ कोलम वाला। मोस्ट नेगेटिभ कोलम इज पिभोट कोलम। अब मोस्ट नेगेटिभ कोलम भन्नाले यहाँ त नेगेटिभ एउटै छ त के को मोस्ट? यही भइगयो, सिद्धियो। दुईटा छन् भने तिमीहरूले कम्पेयर गरेर जुन हो त्यसलाई लेख्न सक्छौ। यति सक्छौ? अब त्यसपछि म पिभोट एलिमेन्ट्स खोज्छु। एलिमेन्ट्स भन्नाले यहाँ हेर है, यहाँ 3 र -1 मध्ये अब यो कोलम भयो भने चाहिँ यिन दुईटा मध्ये को हो भन्ने के। यो कोलम भइसकेपछि चिन्ह लगाए हेर, चिन्ह लगाउनै पर्छ, एन्सरमै चिन्ह लाग्ने हो। यो बुझ्नलाई मात्र होइन कि यो यस्तै चिन्ह लगाउने। यो हो भनेर छान्ने हो। पहिला कोलम छान्ने। कोलम छान्ने तरिका बुझ्यौ? कोलम छान्ने तरिका बुझ्यौ बुझेनौ? ल अब कोलम छानिसकेपछि यसको एलिमेन्ट्स कसरी छान्ने हेर। यो एलिमेन्ट्स यिन दुईटा छन् नि त यहाँ, यो दुईटा मध्ये यिनी दुईटा मध्ये पिभोट्स एलिमेन्ट छान्नलाई यसको रेसियो निकाल्ने। रेसियो कसरी निकाल्ने एकछिन हेर। राइट साइडको लाई यो एलिमेन्ट्सले डिभाइड गर। 6 लाई 3 ले डिभाइड गर्दाखेरि कति आयो? 2 आयो। अर्को यसलाई डिभाइड -4 लाई -1 ले डिभाइड गर्दाखेरि 4 आयो। सानो को भयो? को भयो? 2 भयो। हो, यो डिभाइड गर्दाखेरि रेसियो, यो त रेसियो निकालेको हो नि त। यो रेसियो निकाल्दाखेरि जो भ्यालु सानो आयो त्यसैको एलिमेन्ट्स, त्यसैको करस्पोन्डिङ एलिमेन्ट्स यो गोलो गर्ने सोलुसनमै पर्छ है। फेरि रफ होइन यो। यो 3 इज पिभोट कोलम भयो। के भयो? सरी, पिभोट एलिमेन्ट भयो। एन्ड 3 इज
पिभट एलिमेन्ट। अब दुईटा कुरा जानेको नि एकदमै इम्पोर्टेन्ट भनेको दुईटा कुरा हो। फेरि भन्दैछु ध्यान दिने है त। पहिलो हामीले कोलम को हो भनेर पत्ता लगाउने, पिभट कोलम को हो भनेर पत्ता लगाउने। पिभट कोलम को हो भनेर पत्ता लगाउनलाई यहाँ नेगेटिभ को भ्यालु छ त्यही कोलम चाहिँ पिभट कोलम हो। अब मानौ यो कोलम भइदिएको भए यिनीहरूले राइट साइडलाई डिभाइड गर्ने, डिभाइड गरेपछि जो रेसियो सानो आउँछ, रेसियो जसको सानो आउँछ त्यही एलिमेन्ट्स भनेको पिभट एलिमेन्ट्स हुन जान्छ। एलिमेन्ट्स पनि छुटाउन सक्यो, पिभट एलिमेन्ट्स छुटाउन सक्यो सकेन। अब पिभट एलिमेन्ट छुटाइसकेपछि गर्ने के त भन्ने भयो। यो दुईटा काम गरिसकेपछि सुन, अब हाम्रो टार्गेट के हुन्छ भने यो पिभट एलिमेन्ट जो त्यसलाई 1 बनाउने, सुन्दाग्ने है, पिभट एलिमेन्ट्सलाई 1 बनाउने अनि बाँकी र पिभट एलिमेन्ट 1 बनाइसकेपछि बाँकी रहेका दुईटा एलिमेन्ट छन् नि तलका अथवा माथिका, किनभने यो एलिमेन्ट्स भयो भने त माथि रहन्छ नि त, एउटा तल अथवा माथि। अहिले तल मात्र छ है, फेरि यो एलिमेन्ट्स भइदिएको भए त माथि पनि हुन्थ्यो। त्यसैले यो पिभट एलिमेन्ट्सलाई 1 बनाउने, बाँकी दुईटालाई 0 बनाउने। कसरी बनाउने त भन्दाखेरि जो हामीले रो इक्विभ्यालेन्स म्याट्रिक्सबाट पढ्यो त्यसरी बनाउने। यदि यसलाई 1 बनाएर यो दुईटालाई 0 बनाइयो भने हाम्रो टार्गेट सकिन्छ। यो टार्गेट सकिसकेपछि यसमा हेर्छौँ, हाम्रो लास्ट कोलममा हेर्छौँ। यदि लास्ट कोलममा सबै पोजिटिभ छ भने, लास्ट कोलममा सबै पोजिटिभ छ भने यहाँनिर एउटा भ्यालु आउँछ। यो भ्यालु भनेकै म्याक्सिमम जेडको भ्यालु हुन जान्छ, यहाँनिर आउँछ भ्यालु। ठिक छ। यदि नेगेटिभ आयो भने फेरि हाम्रो अगाडि बढ्छौँ, फेरि अर्को स्टेप जान्छ। नेगेटिभ आयो भने एन्सर हुन्न। जबसम्म हाम्रो पोजिटिभ हुँदैन तबसम्म हामी अपरेटिङ गर्दै जान्छौँ। त त्यसो भए हाम्रो टार्गेट के भयो त भन्दाखेरि यसलाई 1 बनाउने हैन र। यसलाई 1 बनाउँदाखेरि यो कहाँ छ? R1 मा छ। R1 भन्ने त सिकाउनु पर्दैन नि। त्यसो भए R1 मा के गरौँ त भन्दाखेरि हेरे, यहाँ R1 मा कसरी यसलाई 1 बनाउनलाई डिभाइड बाइ 3 गर्ने हैन र, अस्ति सिकाएको थिएन। 3 छ भने डिभाइड बाइ 3 गर्ने, 4 छ भने डिभाइड बाइ 4, 5 छ भने डिभाइड बाइ 5, माइनस छ भने माइनसले नै डिभाइड गर्ने। यही त हो। 1 बनाउनु त कति सजिलो छ। R1 लाई के गर्ने त भन्दाखेरि R1 डिभाइड बाइ 3 गरे पनि भइहाल्छ। ठिक छ। त R1 डिभाइड बाइ 3 गरे भने भइहाल्छ। त त्यसो भए सिम्प्लेक्स टेबल सेकेन्डमा जाँदैछौँ। सेकेन्डमा हेर, सेकेन्डमा हेर्ने, यहाँ बेसिक भेरिएबल सर्टकटमा लेख्ने। अब यो बेसिक भेरिएबल भनेर बुझाउनलाई मैले अघि लामो लेखेँ, इक्जाममा चाहिँ बिबी मात्र लेख्ने। बेसिक भेरिएबल, बेसिक भेरिएबल भयो। यसमा के थियो भन? एक्स थियो, वाई थियो, x1 थियो, x2 थियो, z थियो, r h s थियो। यति सकिन्छ नि। अब एकछिन ध्यान दिउँ है त। यो कोलमलाई के गर्यो अरे हामीले डिभाइड बाइ 3। अब डिभाइड बाइ 3 गर्दाखेरि यो कति भयो? 1 भन्ने। अब त्यहाँबाट 1, यो कति भयो? 2 बाइ 3, 2 बाइ 3, यो कति भयो? 1 बाइ 3, 0 0 2 भयो। 6 लाई डिभाइड बाइ 3 गर्दा 2। क्लियर छ। अब बाँकी रहेको चाहिँ हामीले केही पनि अपरेटिङ गरेका छैन। 0 बनाउने काम त दोस्रो लाइनमा हो नि। एकैचोटि 0 बनाउनु त मिल्दैन, मिल्छ? मिल्दैन। त्यसो भए -1 -1 3 0 1 0 -4, यो चाहिँ यति भयो। जेड भनेको लास्ट कोलम। ल भन कति छ? -5 3 0 0 1। यहाँ चाहिँ कति छ? जेडको आरएचएस मा 0 छ। ठिक छ। आरएचएस यहाँनिर हो है। आरएचएस यो रेसियोमा परेन, मैले अघि यहाँ भन्दै थिएँ। यहाँ पोजिटिभ हुनुपर्छ लास्टमा चाहिँ। यो पुरै लाइन पोजिटिभ भने यहाँनिर एन्सर आउँछ। आरएचएसमा हो नि त। त अब एकछिन अर्को एउटा चिज पनि गर्न बाँकी छ। हेर त यहाँनिर हेर त, हामीले पिभट एलिमेन्ट्स यसलाई लियौँ नि। पिभट एलिमेन्ट यसलाई लियौँ भने यसको करस्पोन्डिङ कोएफिसिएन्ट चेन्ज हुन्छ। यहाँ हेर, यो लिएको हुनाले यसमा यो भ्यालु चाहिँ x1 भन्ने भ्यालु चाहिँ अब x भनेर रिप्लेस गर्ने कोएफिसिएन्ट। यो x भयो, यो x2 जस्ताको जस्तै। फेरि एकचोटि हेर, यदि पिभट एलिमेन्ट्स यो भइदिएको भए, यो चाहिँ के चेन्जमा हुन्थ्यो? यो वाला राख्थ्यौँ। मानौ पिभट एलिमेन्ट्स यो चेन्ज भइदिएको भए, यो भइदिएको भए यहाँ चाहिँ
के राख्ने y राख्ने ठीक छ पिभट एलिमेन्ट जो भयो त्यसको करस्पोन्डिङ कोएफिसिएन्ट राख्ने काम यही हो ठीक छ त अब यो 1 बनिसकेपछि हामीले दुईटालाई 0 बनाउनु छ दुईटालाई 0 बनाउनु छ अब 0 बनाउनलाई अपरेटिङ गरौँ हेर यहाँ अपरेटिङ नलेखे पनि हुन्छ है अपरेटिङ अब यो R2 मा गर्दै छौं R2 मा के गर्ने होला एकछिन हेर त 0 बनाउने काम जो 1 बनायो नि त्यसको हेल्प नलिकन बनाउन मिल्छ र मिल्दैन नि त्यसो भए हेर यसलाई यहाँ ल्याएर जोड्यो भने पुग्छ -1 छ यो +1 छ त्यसो भए R2 मा के गर्ने भने R2 मा R1 लाई ल्याएर जोड दिने 0 भइहाल्छ हुन्छ हुँदैन एउटा भयो एन्ड यसलाई पनि त 0 बनाउँछ यो कहाँ छ R3 मा छ कहाँ छ R3 मा छ त्यसो भए यसलाई 5 ले गुणन गरौँ कति हुन्छ 5 भयो यहाँ ल्याएर जोड्दियो भने के हुन्छ 0 किनभने -5 छ भने त +5 जोड्यो भने 0 हुन्छ नि त त्यसो भए R3 मा के गर्ने त भन्दाखेरि R3 + 5 ले R1 लाई 5 ले R1 लाई मल्टिपल गरेर यहाँ ल्याएर जोड्ने अनि 0 हुन्छ हुन्छ हुँदैन त अब यति हुन्छ भनेपछि सिम्प्लेक्स टेबल थर्ड मा गयौं हेरे सबैले यो बेसिक भेरिएबल यहाँनिर के थियो भने x y x1 x2 z r h s ठीक छ r h s यति भयो अब पहिलो कोलममा हामी काम गर्दैनौं 2 र 3 मा मात्र काम गरिरहेछौं नि त त्यसैले पहिलो कोलम जस्तो छ त्यस लेखौं x यो 1 2/3 1/3 0 0 यो 2 ठीक छ यो जस्ता हो जस्तै अब मैले दोस्रो कोलम काम गरिरहेको छु एकछिन सबैजनाले हेरेर के काम गर्दै छु दोस्रो कोलममा यता हेर सबैजनाले यता हेर यहाँ हेर है यो दुईटालाई हेरौं यसलाई 0 बनाउने टार्गेट यसलाई ल्याएर जोडेको अब यसलाई जोडिसकेपछि यसलाई पनि सबै ठाउँमा त्यही अपरेटिङ गर्ने काम एकै ठाउँमा मात्र गर्न मिल्दैन त त्यसो भए यता हेर सबैले यता हेर यो दुईटाले जोड्यो भने कति भयो 0 भयो यो दुईटाले जोड्यो भने अब एकछिन हेरौं यो दुईटाले जोड्दाखेरि 3 + 2/3 गर्न परेन यो एलसीएम 9 भयो 9 + 2 11/3 हो यसरी जान्न पर्यो अब यो दुईटाले जोड कति भयो हो 4 कसरी हुन्छ यो 1/3 र 0 1/3 र 0 कति हुन्छ 1/3 यो दुईटाले जोड 1 यो दुईटाले जोड 0 यो दुईटाले जोड -2 हो यति बुझे भइहाल्यो अलिकति कहिलेकाहीँ कुनै स्टेपहरु गाह्रो हुन्छ त्यसलाई चाहिँ रफ गर्न सक्छौ मैले तिमीहरुलाई यहाँ देखाएँ यो पनि रफ हो है क्लियर छ अब अर्को लाइनमा जाउँ यो चाहिँ के थियो x2 थियो है यो z वाला लाइनमा चाहिँ यहाँ अब एकछिन फेरि हेरौं हेर है यो z वाला लाइनमा हामीले के गर्दै छौं त भन्दाखेरि हेर्ने सबैले बुझ्ने पहिला यसलाई 5 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्दिया छ यसलाई 5 ले मल्टिपल गरेर यहाँ चाहिँ एडिसन गर्ने हो यसलाई 5 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्यो भने कति हुन्छ 0 हुन्छ यसलाई 5 ले मल्टिपल गरेर यहाँ ल्याएर जोड्नु छ यहाँ 5 ले मल्टिपल गर्दाखेरि 10/3 भयो 3 मा 10/3 जोड्नु पर्यो गुड 19/3 बुझ्छौ नि यो प्लस गर्न आउँछ एलसीएम लिँदा 9 भयो प्लस 10 गर्दा 19/3 यो स्टेप जान्न पर्यो यसलाई 5 ले गुणन गरेर एकछिन 5 ले गुणन 5 पनि 3 भयो कि नि यो ल्याएर जोड त 0 सँग 5 पनि 3 नै हुने हो यसमा समस्या भएन यसलाई 5 ले गुणन गरेर 0 हुने हो 0 सँग जोड 0 भयो 5 ले गुणन गरेर 0 1 नै हुने हो 5 ले गुणन गरेर 10 कहाँसँग जोड 0 सँग जोड्यौ अब यसो गर्दाखेरि अब आइसक्यो त यहाँ हेर त यहाँ हेर यो कलम के हुनु पर्ने हाम्रो टार्गेट के हो भने यसलाई 1 बनाएपछि बाँकी दुईटालाई 0 बनाउने 1 बनाएपछि बाँकी दुईटालाई 0 बनाउने 0 बनाउने क्रममा यो 0 बनिसकेपछि R3 भन्ने यही हो R3 लाई हेर्दाखेरि सबै नन नेगेटिभ भयो भने नन नेगेटिभ भन्नाले अल आर पोजिटिभ भयो भने
माइनस भन्ने चिन्है भएन भने, अब यहाँनिर माइनस भन्ने चिन्है भएन भने जेडको भ्यालु कति हुन्छ 10 हुन जान्छ। आरएचएसमा हो नि, आरएचएसको भ्यालु त जेडको आरएचएस के हुन्छ 10 हुन्छ। त्यसको जेडको आरएचएस भन्नाले अहिले हामीलाई म्याक्सिमम सोधेको छ, म्याक्सिमम भ्यालु कति हुने भयो 10 हुने भयो। कुरा बुझ्यौ? त त्यसो भए यहाँनिर यो भन्दा तलतिर के लेख्नु पर्यो त भन्दाखेरि सिन्स R3 contain नन नेगेटिभ भ्यालु है, नन नेगेटिभ भ्यालु कन्टेन गर्यो गरेन? R3 ले नन नेगेटिभ भ्यालु कन्टेन गर्यो। पोजिटिभ मात्र लेख्नु हुन्न है, जिरो पनि छ। पोजिटिभ भने त जिरो होइन नि, के हो भ्यालु। हेन्स अब म्याक्सिमाइज सोधेको छ कि मिनिमाइज सोधेको छ? म्याक्सिमाइज जेड इक्वल टु कति हुने भयो 10 हुने भयो एट पोइन्ट। अब यहाँनिर जान्ने है त एट पोइन्ट। अब पोइन्ट निकाल्न सिकाउँछु, तिमीहरू ध्यान दिनु। अब पोइन्ट भनेको त हाम्रो ओरिजिनल पोइन्ट हो। ओरिजिनल पोइन्ट के हो? एक्स र वाई हो। एक्स हो एउटा वाई हो, ठिक छ। अब एकछिन ध्यान देऊ, म यहाँनिर रफ गरेर निकाल्छु अनि त्यहाँ पोइन्ट लेख्छु हेर। यसमा हेर त एक्स को भ्यालु कति आयो 2 आयो। एक्स भ्यालु कति आयो एकछिन हेर, यहाँनिर हेर। एक्स को भ्यालु 2 आयो र x2 को भ्यालु -2 आयो। हामीलाई चाहिने पोइन्ट भनेको एक्स र वाई हो। फेरि के हो अरे एक्स र वाई। एउटा एक्स त आयो, वाई त आएको छैन नि, के छ त? त्यसो भए वाई को भ्यालु निकाल्न हाम्रो इक्वेसन यहाँ हेर्दा यो इक्वेसन र यो दुईटा मध्ये कुनै एउटा इक्वेसनमा राखे त भइगयो त। कहाँ राख्यो भने आउँछ भन त? एक्स र x2 को भ्यालु भनेपछि योमा राख्नु पर्यो। एक्स र x2 को भ्यालु यहाँ हेर, एक्स पनि छ x2 भ्यालु पनि छ। त्यसो भए वाई को भ्यालु यो लाइनमा राख्यो भने आउँछ। यदि हामीलाई एक्स र x1 भइदिएको भए, एक्स र x1 भइदिएको भए माथिल्लोमा राख्नु पर्थ्यो। कुरा बुझ्यौ? त त्यसो भए तल्लो इक्वेसन के हो अरे भन त? -x + 3y हेर है, -x + 3y + x2 = -4 भन्ने थियो। यहाँ भ्यालु राखेर हेर्छु हेर है, यही त हो नि। ल त यसको भ्यालु कति भयो? -2 भयो प्लस 3y भयो प्लस को प्लस x2 भ्यालु कति छ? -2 राखिदिन्छु है, -2 ल -2 बराबर -4। अब यो -2 र -2 कति भयो? -4 भयो। -4 कटिहाल्यो। 3y = 0 हुनेवाला छ। y = कति आयो? 0 आउँछ। ट्राई गर यो y = 0 आउँछ कि? यो भ्यालु यहाँ त राख्न सक्नु पर्यो नि, सक्छ सक्दैन? त्यसो भए y को भ्यालु 0, x को भ्यालु 2। एट पोइन्ट कति भयो त? x, y = पोइन्ट कति भयो? एउटा 2 भयो, एउटा 0 भयो। ठिक छ? ल एक्जाममा हामीलाई पोइन्ट नसोधे पनि म्याक्सिमाइज भने आउँछ। यदि पोइन्ट सोध्यो भने यसरी भ्यालु निकाल्ने। सकिन्छ सक्दैन? ल यसमा केही सोध्नु छ भने यो चाहिँ तिमीले रफमा गर्ने हो है। यसमा केही सोध्नु छ भने सोधौँ त ल। यहाँसम्म क्लियर छ नि? एकदम। यो लाइनमा R3 कन्टेन नन नेगेटिभ भ्यालु हुनुपर्छ। R3 कन्टेन नन नेगेटिभ भनेको छु, पोजिटिभ मात्र लेख्नु हुँदैन। नन नेगेटिभ भ्यालु भने पोजिटिभ भ्यालु लेख्यो भने त 0 पोजिटिभ होइन नि त। माइनसमा आउनु हुँदैन। माइनसमा आयो भने यसको म्याक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु आउँदैन। अब कुरा सुन एकछिन, के छ सोध्नुपर्ने? के छ यहाँ माथि मतलब भएन, R3 भनेको छु। म एकछिन क्रस क्वेसन गर्छु हेर, सबैले हेर। मानौ फेरि माइनस आयो, यो एउटा माइनस आयो अथवा दुईटा माइनस आयो। अब दुईटा माइनस आयो भने यो अघिको स्टेप सबै रिपिट हुन्छ। बुझिरहेछौ? यहाँ एक ठाउँमा माइनस फेरि आयो भने पनि अघिको सबै स्टेप जे गरेका थियौ त्यो सबै स्टेप रिपिट हुन्छ। रिपिट कहाँ गर्ने त? अब एकछिन हेर, मानौ यो आयो, एकछिनको लागि यो आयो भने फेरि अघिको यो लाइन स्टार्ट गरेका थियौ नि हामीले, यो लाइनबाट अगेन R3 कन्टेन, यहाँनिर के भन्नु पर्यो? अगेन R3 कन्टेन नेगेटिभ भ्यालु। नेगेटिभ भ्यालु भयो अनि R3 कन्टेन नेगेटिभ भ्यालु भयो। त अब नेगेटिभ भ्यालु कन्टेन गरेपछि नेगेटिभ भ्यालु कन्टेन गर्ने बित्तिकै कोलम चाहिएन? कोलम कुन हो भन्दाखेरि पिभट कोलम यही भयो। तर
यो दुईटैमा नेगेटिभ आयो भने कुन चाहिँ होला ल भन त हेर 19 लाई 3 ले डिभाइड गर कति भयो 6 point समथिङ 6 point आयो 5 लाई यसले गर्दाखेरि 1 point समथिङ आयो सानो को आयो मोस्ट नेगेटिभ को आयो यो -6 point समथिङ हुन्छ यो -1 point समथिङ हुन्छ मोस्ट नेगेटिभ भने कुन हो यो हो नि -6 सबभन्दा सानो हो नि त -1 भन्दा -10 सानो कि -12 सानो -12 हुन्छ नि यार हैन र त्यसैले मोस्ट नेगेटिभ यो भयो मोस्ट नेगेटिभ भ्यालु यो भयो त्यसैले पिभट कोलम कति भयो C2 भयो हैन पिभट कोलम निकालेपछि फेरि के गर्ने पिभट एलिमेन्ट्स निकाल्ने रेशियो निकालेपछि त्यो पिभट एलिमेन्ट्स निकाल मानौ एलिमेन्ट्स यो आयो अथवा यो आयो भने यसलाई 1 बनाउने अघिको जस्तो 1 बनाएपछि यसको एलपी र यो दुईटालाई 0 बनाउने यो 0 बनिसकेपछि हेर्ने अझ यहाँ नेगेटिभ भ्यालु छ कि छैन हेर्ने यदि नेगेटिभ भ्यालु छ भने अझ रिपिट पोजिटिभ आयो भने चाहिँ नन नेगेटिभ आयो भने चाहिँ एन्सर अहिलेको जस्तो गरेर लेख्ने त एक्जाममा तिमीहरूलाई बडीमा दुईचोटि भएको आउँछ है एकचोटिमा मात्रै सिद्धियो नि यो अहिले तर तिमीहरूलाई एक्जाममा फेरि नेगेटिभ आइदिन्छ यो दुईटा किसिमको क्वेसन आउँछ दुईचोटि पिभट गर्नुपर्छ है अब बुझ्यो कि बुझ्न एकचोटिमै सकियो कहिलेकाहीँ फेरि रिपिट हुन्छ रिपिट भयो भने ठ्याक्कै यही स्टेप फेरि रिपिट के स्टेप रिपिट पहिला पिभट कोलम निकाल्ने कसरी भन पिभट कोलम कसरी निकाल्ने मोस्ट नेगेटिभ त्यसपछि पिभट एलिमेन्ट्स निकाल्ने कसरी रेशियो सानो अनि पिभट एलिमेन्ट्स निकालेपछि पिभट एलिमेन्ट्सलाई के बनाउने 1 बनाउने बाँकी दुईटालाई 0 बनाउने टार्गेट त्यही त हो त्यति बनिसकेपछि लास्टमा हेर्ने R3 मा नन नेगेटिभ छ कि छैन हेर्ने नन नेगेटिभ भयो भने एन्सर लेख्ने स्टाइल अहिलेको जस्तो बुझ्यो सकिन्छ अब यसमा केही छ सोध्नु पर्ने अब कम्तीमा 5 वटा क्वेसन गरेर लिएर आउने है 5 वटा क्वेसन गरियो भने बुझिन्छ नत्र बुझ्न यो गाह्रो हुन्छ ठीक छ कति टाइममा गर्न सक्छौ ट्राई गरेर आउने पहिलो क्वेसन हे आज तिमीहरु के गर भने 5 वटा क्वेसनमा पहिलो क्वेसनमा टाइम कति लाग्यो त्यो पनि लेखेर आऊ टाइम हेरेर स्टार्ट गर है पहिलो क्वेसनको टाइम कति लाग्यो त्यो क्वेसनको पछाडी लेख टाइम यति दोस्रो क्वेसनमा टाइम तेस्रो क्वेसनमा टाइम पहिलो क्वेसनमा तिमीहरुले आधा घण्टा लगाउँछौ कम्तीमा त्यसपछि टाइम घट्दै जान्छ बुझिराछौ यो तिमीहरुलाई लगभग 10 देखि 12 मिनेटमा सक्नुपर्छ बुझ्यौ 10 देखि 12 मिनेटसम्म तान्न सक्यो भने पास भयो नत्र भने टाइम खायो थ्यांक यू भेरी मच